केही दिन अघि 3 घण्टा लगाएर 1 गाग्री पानी ओसार्दै गरेको दृश्यले भावुक बनायो, जसको दृश्य सामाजिक सञ्जालबाट पनि सार्वजनिक गरियो। यतिले चित्त बुझेन, दायित्व पुरा भयो जस्तो पनि लागेन। त्यसको अर्को दिन भोराई निवासी रोम कोली र अम्बापुर निवासी भूपेन्द्र भूषालको सहयोगमा पानी पुर्याउने प्रयास गरियो, तर उकालोमा ट्र्याक्टर चढ्न नसक्दा धेरै पानी गएन। पनि सबैलाई 2 गाग्री पानी दिन सकियो। आज भने तिरुपाती निर्माण सेवाका सञ्चालक प्रवीण भण्डारीले हाम्रो आग्रहलाई सहजै स्वीकार गरी ठुलो गाडी दिएर गुण लगाउनु भयो। घोरदौराका झन्डै 85 घर परिवारलाई प्रति घर 3-3 गाग्री भए पनि पानी दिन सकियो। यतिले एक दिनको समस्या हल भयो होला, तर यो दीर्घकालीन समाधान भने होइन। समाधानका लागि त्यहाँ केही काम पनि भइरहेको छ र त्यहाँ सुरु भएको योजना यो वर्षभित्रै पुरा भयो भने अर्को वर्षबाट खाने पानीको समस्या समाधान पनि होला, तर अहिलेको खडेरीमा भने निकै समस्या भइरहेको छ। यो खडेरीमा अरूले पनि योगदान गर्दै यसरी सहयोग गर्नुभयो भने घोरदौरावासी 1 गाग्री पानीका लागि 3 घण्टा हिँड्नु पर्दैन भन्ने हामीलाई लागेको छ। यो घोराई उपमहानगरपालिका वडा नम्बर 18 घोरदौराको बस्ती हो। यहाँ झन्डै 80 घर परिवार बस्नु गर्नुभएको छ। घोराईबाट झन्डै 7 किलोमिटर माथि गाउँमा रहेको यो बस्तीमा लामो समयदेखि खानेपानीको हाहाकार हुँदै आएको छ। बेला बेलामा यसरी नै विभिन्न दाताहरूले ट्याङ्करहरूमा अर्थात् त्यस्तै गरी कुनै साधनहरूमा ल्याइदिने पानीको भरमा र उहाँहरू आफैले निकै दुःख गरेर झन्डै 1.5 घन्टाको यात्रा गरेर पानी ल्याउने अवस्था छ। यहाँहरूले दृश्य देखिरहनु भएको छ। आज एकजना निर्माण व्यवसायी प्रवीण भण्डारी त्यसै गरी फोटो पत्रकार कुलदीप न्यौपाने लगायतको पहलमा आज यहाँ पानी आइपुगेको छ र यो पानी लिनका लागि यहाँ उपस्थित हुने क्रम सुरु भएको छ। एकजना यहाँको स्थानीय म महिलासँग कुरा गर्दैछु। हजुरको के नाम? यहाँको यो खाने पानीको साह्रै अभाव देखियो, हाहाकार देखियो, त्यही देखेर आज हामीले एक ट्याङ्कर भए पनि एक दिनलाई होला भनेर यहाँ सहयोग गर्न ल्याएका छौँ। तपाईँहरूको के छ अब, कहाँबाट ल्याउनुहुन्छ पानी, कति टाढामा कति घन्टा लाग्छ, के छ अवस्था? हजुरहरूले पानी ल्याइदिनुभयो, धेरै धेरै धन्यवाद। हाम्रो गाउँमा चाहिँ पानीको अभाव भनेपछि अब पानी छैन, अब वैशाख
चैतको अन्तिम अन्तिमबाट पानी आउन कम भएको हो, पानी आएको छैन, पानीको अभाव भएको। हामी चाहिँ पानी लिनलाई तल खोला सिस्नी खोलाको माथि कमेरी भन्ने कमेरी खोला भन्ने ठाउँमा जान्छौँ, तर पानी त्यहाँ पनि लाइन पर्छ, लाइन लाग्नु पर्छ, त्यहाँ पनि पानी पाइन्न हाम्रो। कति समय लाग्छ त्यहाँ जान? समयमा समय हामीलाई यहाँबाट कति लाग्छ भने अब तपाईँको जानलाई कति डेढ घन्टा, आउनलाई 2.5 घन्टा 3 घन्टा लाग्छ पानी। धेरै टाढाको पानी छ। अनि यहाँ कसरी चलाउने गर्नुभएको छ अहिले पानी? त्यसपछि यसले अरू अरू के असर गरेको छ, जस्तो सरसफाइमा असर गरेको छ होला, शौचालयहरूमा के पानी प्रयोग गर्नुहुन्छ, के छ अवस्था? पानी अब सरसफाइ भन्नाले अस्ति पनि 2 ट्याङ्कर पानी ल्याउनु भयो दाईहरूले, अनि त्यही पानी हामीले एक एक गाडी भागमा 1-1 गाडी परेको थियो। अब त्यही पानीलाई चाहिँ हामीले पिउने गर्छौँ होइन, त्यही पानीलाई पिउने गरिरहेको छ। अनि अब जस्तै पानी आकाशबाट आज राति आयो थोरै थोरै, तल हिँडी हाम्रो घरमा अलिक तल सानो कुवा छ, त्यो कुवामा पानी धुमिले, त्यही धुमिले पानीले भाँडासाँडा माथि, अनि यो पानीले हामीले हल्का चखाउने अनि त्यही पानी खाने गरेको छ सर। मेरो हजुर कति वर्ष हुनुभयो? 60 वर्ष। कति वर्ष भयो यहाँ बस्नु थालेको यो घरमा? 50 सालमा आउनुभएको? हजुर। 50 भनेपछि अहिले 2077 झन्डै 27 वर्षदेखि यहीँ बसिराख्नु भएको छ, के छ तपाईँ आएदेखि खानेपानीको अलिक पहिला थियो कि अहिले अभाव भाव कि यस्तै थियो कि के छ अवस्था? पहिले पनि यस्तै नै थियो होइन, भन्दा पहिले हामी आउने म आउने छैन भन्दा यस्तै चाहिँ थियो, पछि यो धारो आयो, धारो आएदेखि चाहिँ यस्तो भात थिएन, अहिले भयो। अहिले धारो के भयो त अहिले? धारो मुहानमा पानी छैन, मुहानमा पानी छैन। कुन कहाँको मुहानबाट पानी ल्याउने गर्नुहुन्छ तपाईँको? यता पर मर्देशदेखि तल्लोपट्टि यता आउँछ, यो बङ्गला छिबाज आउँछ, अब उता चाहिँ मर्बेसीले अब छोड्दाखेर आउँथ्यो, उताको मूल अब उति टोपी क्या, त्यही भएर पानी तोपे भन्नाले उनीहरूले प्रयोग गर्न थाले कि किन प्रयोग गर्न थाले? हामीले प्रयोग नगर्दासम्म तपाईँले लगेर खानुहोस् भन्ने कुरा भयो। पहिला त्यसो थियो, अहिले मर्फेसवासीले नै प्रयोग गर्न थाले। हजुर। यसबाट हामी के पनि देख्न सक्छौँ भने खानेपानीको नेपालमा साँच्चीकै नेपाल जल स्रोतको दोस्रो धनी देश भन्छौँ विश्वमै, तर पनि कैयौँ गाउँठाउँहरूमा पानीको निकै अभाव देखिन्छ र यसमा 2 वटा समस्या अरू पनि देखिए, जस्तो पानीको मुहानको स्रोत कसले प्रयोग गर्ने? हुन त स्थानीयवासीकै अग्राधिकार हुन्छ, योभन्दा अगाडि मर्फेसवासीले ल हामीलाई पुग्दासम्म तपाईँहरू खानुहोस् भन्दै आएको अवस्था। अर्को सबैभन्दा ठुलो समस्या पानीको मुहानहरूमा अहिले स्रोतहरूमा सुक्न थालेको छ, जुन प्रकारको अहिले विश्वव्यापी जलवायु परिवर्तन भइरहेको छ, यसको कारणले पनि जताततै पानीको मुहान सुकिरहेको छ र यसको प्रत्यक्ष असर हामीले यहाँ देखिरहेका छौँ। यो हाहाकार, यो काकाकुलको अवस्था हामीले देखिरहेका छौँ। तपाईँलाई के लाग्छ अब कसरी यहाँको पानी खानेपानीको समस्या समाधान गर्नुपर्छ जस्तो लाग्छ? अब हामीले त चाहिँ अब कहिले अब तल मुहानतिर जान्छ होइन, त्यहाँदेखि बोकेर ल्याउँछ, अनि त्यही प्रयोग गर्छौँ, अब चर्फीहरूबाट पनि त्यही प्रयोग गर्छौँ होइन, त्यही बोकेर छ, अनि खाने पानी पनि त्यही गराउँछौँ। यहाँ तल कमिरे भन्छ। कति टाइम लाग्छ त्यहाँ जान आउनु? आउन त 1 घन्टा जति लाग्छ यहाँदेखि, त्यहाँ पनि पानी छैन, तल कमिरे झर्नुपर्छ। दुई घन्टा कम्तीमा दैनिक 2 घन्टा 1 गाग्री पानीका लागि हिँड्नुपर्ने भएको छ भनेपछि एकजना मान्छेलाई यो ठाउँमा घरमा पानी बोक्न नै काम चाहिन्छ। अनि यसले गर्दा पानी नहुँदाखेरि तपाईँहरूले के कस्ता समस्याहरू भोग्नु परेको छ? अरू शौचालयहरूमा चर्फीहरूमा घर घरमै प्रयोग गरेको छ कि बाहिर जाने गरेका छ कि, अथवा कपडा धुनेदेखि लिएर अन्य अन्य सरसफाइमा के असर पुगेको छ? त्यही पानीकै असर हो होइन, चर्पी पनि अब चालु गरिराखेको छौँ होइन, त्यही पानी बोकेरै चालु गरिराख्नु। अब पानीको मुहान तारा तारा छन्, मैले भने अब 1-2 घन्टा लाग्छ, त तल तल छ, हेर्नुहोस् तल कमिरे भन्ने तल छ हजुर, त्यहाँ अहिले ट्याङ्की पनि राखेको छ, त्यहाँबाट ट्याङ्की गरेर लिफ्टिङ गर्ने यहाँ यो खानेपानी योजना छ। अब त्यो सम्भव भएछ भने यहाँहरूलाई हुने नै होला होइन भने अस्ति हल हुन्छ कि भन्ने भन्ने आशा। यो यहाँ धारा आउनु छोडेको कति वर्ष भयो अहिले? त्यति वर्ष भएको छैन,
आउन छाडेको आउन छाडेको तपाईको यही बैशाखमै नै देखि भएको बैशाख देखि ए ए भन्नाले पुरो साल त्यो भन्दा अगाडि कस्तो थियो त्यस्तो थियो ए आइराथ्यो ए यो भन्न अस्ति सम्म आएको हो रे अब उता परे गर्ने त्यो परे गर्न चाहिँ उता ध्यानले यता पानी टुट भयो हामी केही बेर पानी भर्छौँ त्यसपछि फेरि कुराकानी गरौँला यहाँ अहिले विभिन्न बस्तीहरूबाट तिनवटा बस्ती छ खास गरी तलको बस्ती बिचको बस्ती र माथिको बस्ती र तिनवटा बस्तीबाट यहाँ पानी भर्ने क्रम सुरु भएको छ विभिन्न बस्तीबाट यहाँ स्थानीयहरू पानीका लागि आइरहनु भएको छ संसार अन्तरिक्षमा जानलाई प्रतिस्पर्धा गरिरहेको छ संसारले विभिन्न ढङ्गले अन्य प्रतिस्पर्धाहरू गरिरहेको छ तर हामीले भने यसरी खानेपानीका लागि प्रतिस्पर्धा गर्नुपर्ने जुन अवस्था छ यो साँच्चिकै हाम्रो लागि विडम्बनाको कुरा हो हाम्रो लागि पीडाको कुरा हो यसमा पनि स्थानीयवासीहरूले एउटा नियम बनाउनु भएको छ सबैलाई पानी पुग्दैन भनेर तिन तिन गाग्री मात्रै पानी उहाँहरूले राख्ने गर्नुहुन्छ यसरी पालै पालो लाइन लागेर उहाँहरू पानी लिइराख्नु भएको छ साँच्चिकै यो नेपाली समाजका लागि एउटा दर्दनाक चित्र हो यो हामीले हेऱ्यौँ भने दाङको घोराईबाट मात्र 6 किलोमिटर नजिक रहेको यो बस्ती हो घोराई दाङको एउटा सुगम सहरमध्ये एउटा पर्दछ धेरै यति खुसी हुनुहुन्छ स्थानीयवासीहरू हामी त्यसबाट पनि हेर्न सक्छौँ तपाईँहरूले देखिराख्नु भएको छ यहाँसम्म यति ठुलो गाडी ल्याएर आउने चालकलाई माला लगाइदिनु भएको छ स्थानीयवासीले भर्खरै मात्रै पनि गुरुजी हजुरको के नाम मेरो नाम दीपक बिएम दीपक बिएम हजुर कुन ठाउँको मान्छे म तुलसीपुर नगरपालिका छ आज यहाँ घोराई उपमहानगरपालिका वडा नम्बर 18 को यो विकट बस्तीमा पानी पुर्याएर आउनुभएको छ सम्भवतः यति ठुलो ट्याङ्कर अहिलेसम्म यहाँ पानी लिएर आएको थिएन त्यसैले यहाँ खुसी भएर स्थानीयवासीहरूले यहाँलाई माला लगाइदिएर स्वागत गरेका छन् कस्तो लाग्यो यहाँको दृश्य देख्दाखेरि यो ठाउँमा चाहिँ अलिकति पाहाडको जस्तो गर्दाखेरि पानीको धेरै अभाव रहेछ त्यसले गर्दा अब बिहान चाहिँ कन्ट्याक्ट भयो भइसकेपछि ल ठिक छ त बाटो चाहिँ अप्ठ्यारो भयो भने यहाँसम्म पानी पुऱ्याइदिएको छौँ जसरी पनि जहाँ तल आइयो भने ठिकै छ कति जति पानी आउँदो रहेछ यसमा सर अहिले 7000 लिटर जति आइपुगेको छ हामीले सुनेअनुसार यस अगाडि 3-4 हजार लिटरभन्दा माथि पानी चढ्न सकेको रहेको थिएन तर यहाँले आज 7000 लिटर पानी ल्याउनु भयो भनेर स्थानीयवासीहरू खुसी भएर यहाँलाई माला लगाइदिनु भएको छ यो कुन कम्पनीको कसको गाडी हो त्यो पनि अलिकति जानकारी गराउनुहोस् न यो हाम्रो घोराई सरामा छ साउजीको घर चाहिँ कृपाते निर्माण सेवा प्रणाली यो साउजीको कन्ट्रेक्टरको साउजीको नाम चाहिँ प्रवीण भण्डारी हो उहाँकै गाडी हो उहाँले आज यो गाडी उपलब्ध गराउनु भयो अनि यहाँले यहाँ ल्याउनु सम्भव भयो गुरुजी यसरी नै यहाँले पनि सामाजिक काम निरन्तर गर्दै गर्नुहोला यहाँलाई धेरै धेरै धन्यवाद अनि के भन्न चाहनुहुन्छ यहाँ त गाडी चलाएर धेरै ठाउँमा देशका धेरै भूभागहरूमा जानुहुन्छ यस्तो अवस्था अन्यथा कति देख्नुहुन्छ कि के छ अवस्था यो यहाँको यस्तो देखिएन सर रोल्पाहरू कुन डोल्पा जुम्लातिर सबै ठाउँ गाडी चलाइयो तर त्यतातिर पानीको त्यति अभाव छैन तर पानीको अभाव चाहिँ हाम्रो यो दाङ उसमै भए पनि यहाँ चाहिँ धेरै अभाव देखेछ हस्तान्तरण पनि अवसर परे यहाँले निरन्तर यसरी नै पीडामा एक प्रकारले सहयोग गर्नुहुनेछ म यहाँ स्थानीयवासीको तर्फबाट पनि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हुन्छ दर्शकवृन्द यहाँहरूले देखिराख्नु भएको छ मैले त्यति धेरै व्याख्या गरिरहनु पर्दैन यो लडाइँ कुनै अन्तरिक्षमा जानका लागि यो लडाइँ कुनै नयाँ आविष्कार गर्नका लागि यो लडाइँ कुनै नयाँ इनोभेसनका लागि होइन खाने पानीका निमित्त पानी छ र जीवन छ हामी यसबाट पानी भएका क्षेत्रका बासिन्दाहरू पनि एकचोटि गम्भीर र संवेदनशील हुन जरुरी छ कि साँच्चिकै पानी कति महत्त्वपूर्ण रहेछ पानीले जीवन कसरी चलाउँदो रहेछ हो पृथ्वीकै समग्र अवस्था हेर्ने हो भने झन्डै 51 लाख वर्ग किलोमिटर जुन प्रकारको पृथ्वीको क्षेत्रफल छ त्योमध्ये 71% पानीले नै ढाकेको छ तर पनि त्यति मात्र होइन नेपाल जलस्रोतको संसारकै धनीमध्येको एउटा देश हो यहाँ भन्न त 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ भनिन्छ तर यहाँ सरकार खास गरी प्राविधिक रूपमा यहाँ 42,000 विद्युत उत्पादन गर्न सकिन्छ भन्ने प्रमाणित भइसकेको छ त्यति धेरै पानी भएको यो देशमा पानीको यस्तो हाहाकार साँच्चिकै यो
पीडादायी अवस्था हो, यो कारुणिक चित्र हो। यो चित्रले हामीले किन यहाँलाई बारम्बार देखाउन खोजिरहेका छौँ भने यो चित्रले यो देश बनाउँछौँ भन्नेहरूलाई पनि सुन्नुपर्छ। यो तस्विरले यो दृश्यले निश्चय पनि कम्तीमा पनि घुराई उपमहानगरपालिका दाङ जिल्ला यो प्रदेश र समग्र देशको नीति निर्माताहरूलाई सुन्नुपर्छ। कम्तीमा आगामी वर्ष फेरि पनि खडेरीमा यसै गरेर दाताहरूलाई गुहार्नुपर्ने, यसै गरेर एक ट्याङ्कर पानी आयो भने खुसी मनाएर त्यस्तो पानी ल्याएर यहाँ पुग्ने चालकलाई फुलमालाले स्वागत गर्नुपर्ने, त्यो प्रकारको अवस्था आगामी वर्षमा आउने छैन भन्ने हामी आशा गरौँ। यहाँ एउटा सामान्य योजना सुरु पनि भएको छ। यहाँ तल कमिरे भन्ने ठाउँबाट झन्डै यहाँबाट झर्न आधा घन्टा र चढ्न डेढ घन्टा गरेर दुई घन्टाको जुन दुरी भनिएको छ त्यो ठाउँको मुहानबाट पानी ल्याउने प्रयास लिफ्टिङ गरेर सकिन्छ कि भनेर केही प्रयास थालिएको भनिएको छ। त्यो सफल हुनेछ भन्ने पनि हामीले आशा गरेका छौँ। र त्यति मात्र होइन, अझै पनि नीति निर्माताहरूले र विकास योजना बनाउनेहरूले विकास पुगेको ठाउँमा पहुँचका आधारमा होइन, विकास आवश्यकताका आधारमा गर्नुपर्छ, विकास योजनाका आधारमा गर्नुपर्छ, विकास सनक र लहरका आधारमा होइन भन्ने कुरा पनि यहाँको यो दृश्यले हामीलाई देखाएको छ। यसरी स्थानीयहरूले एउटा नियम पनि बनाउनु भएको छ, प्रत्येकले तिन तिन गाग्रीका दरले पानी बाँडिरहनु भएको छ। यो पानीले थोरै भए पनि एक दिन दुई दिनको लागि भए पनि दुई घन्टा उकालो ओह्रालो गरेर जुन प्रकारको ल्याउनु पर्ने बाध्यता हट्नेछ भन्ने हामीले आशा गरेका छौँ।